दमौली अस्पतालमा डायलिसिसको सेवा दिने भए पनि पूर्वाधार पर्याप्त नहुँदा बिरामीले पालो पर्खिनुपर्ने बाध्यता छ। अस्पतालमा अहिले सातामा 72 जना बिरामीले निशुल्क डायलिसिसका लागि पालो पर्खिन्छन्। नयाँ बिरामीले त पालो पाउन महिनौ पर्खिनु पर्छ। टाढा जान त भेटाइन्न, लाइन बस्नुपर्छ, अनि बास बस्नुपर्छ, तर जान्दैन। बिरामीले मात्र होइन, समयमा नै सेवा नपाउँदा कुरुवाहरूले पनि समस्या भोग्नु परेको छ। मिसिन बिग्रेर गाह्रो भए अनि पालैसित गर्नुपर्ने, लाइन लाउनु पर्ने, कोहीलाई बिहान 7 बजी, कोहीलाई 10 बजी, कोहीलाई 11-12 बजी है। अस्पतालमा नयाँ बिरामीको डायलिसिसका लागि पर्याप्त उपकरण तथा जनशक्ति अभाव छ। अहिले 9 मेसिन छन्। एउटालाई स्ट्यान्ड बाई राखेर 8 मेसिनले बिरामीलाई सेवा प्रदान गर्दै आएको अस्पताल प्रशासनको भनाइ छ। 9 मात्रै मेसिनले सबै बिरामीलाई सेवा पुर्याउन मुस्किल पर्ने अस्पतालको भनाइ छ। दिनमा चाहिँ 3 शिफ्टमा 24 जनाको सेवा मात्रै हामीले दिन सकिरहेको छौँ होइन। त्यस बाहेकको चाहिँ 24 जना बाहेकको बिरामीहरूलाई चाहिँ हामीले भनौँ न मिसिनरी समस्याले गर्दाखेरि चाहिँ उहाँहरूलाई सेवाबाट वञ्चित गराउनु पर्ने बाध्यता हुन्छ। त्यसको लागि हामीले मिसिन थप गरेर बिरामीहरूलाई सेवा चाहिँ उपलब्ध गराउनलाई अब मिसिन थपको लागि चाहिँ हामीसँग आवश्यक स्पेसको चाहिँ कमी भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ 24 जनाको बिरामीहरू चाहिँ हामी सेवा दिन सकिरहेको छैनौँ। अस्पतालले अहिले दिनको 3 शिफ्ट गरी हप्ताको 50 भन्दा बढी बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। चिकित्सकका अनुसार नेपालमा वर्षेनी मृगौलाका 3,000 नयाँ बिरामीहरू थपिने गरेका छन्। मृगौलाका बिरामीले हप्ताको 1-4 पटकसम्म डायलिसिस गराउनु पर्ने हुन्छ। एकपटक डायलिसिस गराउँदा निजी अस्पतालमा 4,000 भन्दा बढी रुपियाँसम्म खर्च हुन्छ, जुन सेवा दमौली अस्पतालमा निशुल्क रूपमा उपलब्ध हुँदै आएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।